गोरखा हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। आज गोरखा राष्ट्रीय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङ मा गोरखा राष्ट्रीय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ को अध्यक्षता मा शीर्ष नेतृत्व वर्गहरूलाई लिएर केन्द्र सरकार को गृह मन्त्रालय बाट गोरखाल्यान्ड सम्बन्धी साथै 48 घण्टा नबित्दै पत्र को विषय परिवर्तन भएर जीटीए को समीक्षा भनी आएको पत्र विषय लिएर एउटा आपातकालीन बैठक बस्यो। नमस्कार हजुर, आज जिएनलेफ हाम्रो केन्द्र कमिटीको कोर कमिटी हाम्रो सेन्ट्रल कमिटीको अध्यक्ष श्री मन घिसिङको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरेर आजको जो राजनीति जो दिल्ली विषय सम्पर्कमा हाम्रो केन्द्रीय कोर कमिटीले एउटा प्रेस रिलिजको आधारमा यो प्रेस रिलिज गर्दैछौँ। जो मिटिङ 7 तारिकको तय भएको थियो, यो मिटिङ पहिला जब चिठी आयो गृह मन्त्रालयबाट त्यसमा लेखिएको थियो गोर्खाल्यान्ड सम्पर्कमा र त्यो विषयमा जाने नजाने चर्चा परिचर्चा हाम्रो भर्चुअल कन्भर्सेसन मार्फत हाम्रो केन्द्रीय कमिटीहरूसँग सरसल्लाह हाम्रो हुँदै थियो। हुँदाहुँदै बेलुका 7 बजी अचानक एउटा चिठी आयो, सब्जेक्ट विषयवस्तु नै गोर्खाल्यान्डको हटेर जिटिएतर्फ गएको छ र त्यसमा हाम्रो तपाईँहरूलाई थाहा छ कि यो जिटिए हाम्रो सुप्रिम कोर्ट हाइकोर्टसम्म हामीले विरोध गरेर जनाएर आएकै हो, अहिलेसम्म त्यो केस पेन्डिङ छ र साथसाथै हामी यो भन्न चाहन्छौँ कि जुन किसिमको खेलाइची गृह मन्त्रालयबाट भयो कि एउटा जातिलाई एउटा अवहेलना गरेको जस्तो हामीलाई महसुस भयो र आइन्दादेखि आउँदो अबौसो एउटा गोर्खा जातिलाई यसरी एउटा गृह मन्त्रालय भारत देशको जस्तो जग्गा जसको गृहमन्त्रीबाट चिठी यदि 6-6 घन्टामा चेन्ज हुनु चाहिँ एउटा आश्चर्यको विषयवस्तु हो। त्यस्तो हामीलाई लाग्यो काहीँ न काहीँ यो गोर्खा जातिमाथि हेलचेक्रै हुँदैछ र हामी चाहन्छौँ जिएनलेफ पार्टी कि आउँदो दिनमा यस किसिमको हेलचेक्राइ चाहिँ नहोस् र साथसाथै जुन चिठी जिटिएको सम्पर्कमा हाम्रो पहिलादेखि विरोध थियो, अहिले पनि विरोध छ। हामी जुन मिटिङ चल्दैछ अहिले दिल्लीमा हामीलाई थाहा सुन्नुमा आउँदैछ, हामी चाहन्छौँ जो सिग्नेटरिज छ एक त केन्द्र सरकार छ, एक विमल खेमा जेजेएम छ, हामी चाहन्छौँ कि उहाँहरूले आज फाइनल डिसिसन लियोस् जिटिएको सम्पर्कमा कि अहिले नै जिटिएलाई स्क्र्याप गर्नुको लागि उहाँहरूले कदम चाहिँ चालोस् अनि आउँदो दिनमा जो पनि मिटिङ हुन्छ यो मिटिङ पर्मनेन्ट पोलिटिकल सल्युसन जुन भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा लेखिएको छ त्यो सम्पर्कमा आउँदो दिनमा झट्टभन्दा झट्ट 2021 अगाडि चिठी गरियोस् अनि यो विषयमा डायलग ओपन होस् भन्ने हाम्रो जिएनलेफको पार्टीको टेक छ। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं।